नमस्कार, हामी कक्षा 8 को 17 पाठ हामी एउटै हौ। एकांकी पाठ पढ्न लागिरहेका छौं। यो एकांकी भनेको नाटकको एउटा भेद हो। यो कस्तो विधा हो भन्दाखेरि एकपल्ट पर्दा खोलेर अनि सर नाटक देखाइसकेर अनि अन्तिममा पर्दा लाग्यो भने त्यस्तो पाठ अथवा त्यस्तो दृश्य नभएको एउटै अंकमा लेखिसकेको नाटकलाई एकांकी भनिन्छ। अब यो देशभक्ति भावनाले ओतप्रोत भएको अथवा हामी को हौ त, हाम्रो परिचय के हो भनेर त्यसको उत्तरमा यो हामी एउटै हौ नाटक लेखेको छ। यो यसका लेखक मणिक्रमराज शर्मा हुन्। हामी एउटै हौ नाटकका लेखक मणिक्रमराज शर्मा हुन्। अब यहाँ पहिला नाटक सुरुभन्दा अगाडिको पृष्ठभूमि कस्तो अवस्थामा नाटक सुरु हुन्छ भन्दाखेरि सुस्त सुस्त पर्दा सर्छ, पर्दा खुल्छ, मञ्चमा सफा सुग्घर कोठाको दृश्य छ, एकदमै सफा सुग्घर कोठाको दृश्य। एकातिरको सोफामा आमा शान्ति र छोरा कमल बसेका छन् भने अर्कातिरको सोफामा बाबु जनक र छोरी विजया बसेका छन्। चारजना पात्रहरूको यहाँ उल्लेख भयो है। सबै टिभीमा नृत्यको कार्यक्रम हेर्दैछन्। टिभीमाथि ठुलो ग्लोब पनि राखिएको छ र पर भित्तानेरको टेबलमाथि पानी भरिएको जग छ। यस्तो पृष्ठभूमिमा नाटक सुरु हुन्छ। तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ, यहाँ जति वर्णन गरियो त्यो वर्णन हामीले यो चित्रमा पनि देख्न सक्छौँ। र अब नाटक सुरु हुन्छ कसरी भन्दाखेरि कमल आफ्नो ठाउँबाट जुरुक्क उठ्छ र टिभीतिर लाग्छ। कमलले टिभी बन्द गर्न खोज्छ। यस्तो रद्दी कार्यक्रम पनि हेर्ने, कुनै नै महत्त्व नै नबोकेको, कुनै गरिमा नै नबोकेको कार्यक्रम पनि हेर्ने र यस्तो रद्दी कार्यक्रम। शान्ति भने कि को भन्दाखेरि आमा चस्मा झिकेर आँखा पुस्छ। एकछिन बन्द गरेको हुन्छ, म पनि नहेर्ने, त्यति मलाई पनि मन लागेन यस्तो कार्यक्रम हेर्नु। कमल टिभी बन्द गर्छ र टिभी पुस्न थाल्छ। विजया झिझिँदै भनेको अलिक रिसाए जस्तो गरेर किन निभाएको होला, अनि टाँसिएर बुबा खोल्न भन्नुहोस् न दाइलाई, अर्को कार्यक्रम आउने बेला भयो क्या, अर्को कार्यक्रम आउने बेला भइसक्यो क्या, टिभी खोल्न भन्नुहोस् दाजुलाई, अर्को राम्रो कार्यक्रम आउने बेला भयो, अब त्यो कार्यक्रम चाहिँ हेर्नुपर्छ। जनकले विजयाको टाउको मुसार्दै ल कमलसँग, कमल टिभी खोल बहिनी भन्छे, अब राम्रो कार्यक्रम आउँछ अरे, अब भने टिभीमा राम्रो कार्यक्रम आउँदैछ अरे, त्यस कारणले गर्दाखेरि टिभी खोल त। कमलले सम्झे जस्तो गरेर जोसिलो पाराले बुबा बरु अस्ति विद्यालयमा खेलेको परिचय खेल खोल्नु हुँदैन, हामीले समय कटाउनका लागि समय पास गर्नका लागि अस्ति हामीले जुन विद्यालयमा परिचय खेल खेलेका थियौँ त्यो खेलौँ न आज पनि हामीले, हुँदैन। जनक सोफाबाट उठेर कमलका पिठीमा ढाप मार्दै यसो माया गरे जसो गर्दै ठिक भन्यो कमल, हामी सबै मिलेर परिचय खेल खेल, अब भने हामी सबै मिलेर चारैजना मिलेर हामी परिचय खेल खेल्ने। विजयातिर हेरेर कसो विजया, कमलले जनकले सोध्छन्। विजयाले आहा परिचय खेल खेल्न क्या मजा आउँछ बुबा, खेल सुरु गर्नुहोस् न। जनक पालै पालो सबैलाई हेर्दै सुरु गर्ने हो त, सब एकैचोटि हो सुरु गर्ने हो। जनक शानसँग सोफामा बस्दै लौ त अब म परिचय खेल सुरु गर्छु। अब यो परिचय खेल कस्तो छ त भन्दाखेरि यस खेलमा अरू केही गर्नु पर्दैन, प्रत्येकले आफ्नो छोटो परिचय दिनुपर्छ। सबै यहाँ भएका जति पनि सहभागीहरू पात्रहरू छन् ती सबैले के गर्नुपर्छ, आफ्नो छोटो परिचय दिनुपर्छ। कमलतिर औँल्याएर ल पहिला तिमी आफ्नो छोटो परिचय देऊ। कमल अलि पर जान्छ र दुवै हात जोडेर उभिन्छ। कमलले हात जोडेर मेरो नाम कमल हो गर्वसात म केटो हुँ भनेर उसले परिचय दिन्छ। विजया मस्किँदै उठ्छ र कमलको छेउमा उभिन्छे। विजयाले पनि हात जोडेर मेरो नाम विजया हो, उसले पनि गर्वसात म केटी हुँ। शान्ति हाँस्दै विजयका छेउमा जान्छन् र उभिन्छन्। शान्तिले हात जोडेर मेरो नाम शान्ति हो गर्वसाथ म महिला हुँ। त्यस पछाडि जनक लामा लामा पाइला चालेर
शांति का छेव में पुग्छन् र उभिन्छन् अनि भन्छन् जनकसँग जनक हाथ जोड़े म जनक हूँ गर्भसाथ म पुरुष हूँ कपल कनाउँदै अब के गर्ने समझेर हो रेलगाड़ी हाँक्ने जनक मुखबाट रेलको लामो सिटी बजाउँछन् र छ्याक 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 को आवाज स्वर निकाल्दै अघि लाग्छ किन भन्दा रेल छ्याक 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 गरेर हिँड्छ अरूहरू उनीबाटै तानिए जै गरी पछि हिँड्छ कमलले आत्तिँदै भन्छ रेलगाडी रोक्नुहोस् बुबा त्यता पुल भत्केको छ भन्छ विजयाले भन्छ नरोक्नुहोस् बुबा त्यस पुलको मर्मत भइसकेको छ जनक उही सुरमा हिँडिरहन्छन् र टिभीको छेउमा पुगेर अडिन्छन् जनकले टिभी माथिको ग्लोब जुन एउटा विश्वको नक्सा भएको ग्लोब फरन्न घुमाएर एक एकलाई हेर्दै गम्भीर स्वरमा ऊ केटा ऊ केटी ऊ महिला र म पुरुष हामी जो जो जे जे भए पनि हामी सबै फेरि ग्लोब घुमाउँदै यस भूमण्डलका प्राणी हौ हामी केटा भए पनि केटी भए पनि महिला भए पनि पुरुष भए पनि हामी के हौ भन्दा यो भूमण्डल यो संसारका यो पृथ्वीका प्राणी हौ यस पृथ्वी नामक सुन्दर बगैँचामा फुले फलेका कर्मशील प्राणी वर्ग हौ र यो पृथ्वी नामक एउटा सुन्दर गमैँचामा बगैँचामा फुले फलेका भनेका धेरै फैलिएका हामी कर्मशील भनेको काममा विश्वास गर्ने प्राणी वर्ग हौ सबैतिर हेरेर हामीले यो परिचय कहिले बिर्सनु हुँदैन हाम्रो पहिलो परिचय भनेको हामी यो संसारका प्राणी हौ र प्राणी पनि कस्ता प्राणी भन्दा कर्मशील प्राणी शान्ति जोशिएर हो त अब प्राणीहरूमा पनि हामी चाहिँ के हौ भन्दा सर्वश्रेष्ठ प्राणी हामी विवेकशील प्राणी हौ सर्वश्रेष्ठ भएको बुद्धिका कारणले गर्दा हामी सर्वश्रेष्ठ भएका हौ प्राणीहरूमा पनि बुद्धि चाहिँ नहुने होइन हुन्छ तर उनीहरूमा दोहोरो कुराकानी गर्ने दोहोरो संवाद गर्ने जुन बुद्धि हो त्यो हुँदैन त्यो नभएका कारणले गर्दाखेरि प्राणीहरू मध्येमा पनि हामी सर्वश्रेष्ठ प्राणी हौ एक एक अक्षरमा जोड दिँदै मानव सर्वश्रेष्ठ प्राणी भनेका को हौ त हामी भन्दा मानव यो विश्व हामी जस्ता मानवै मानवको उत्तम संग्रहालय र विशाल भण्डार अनि जुन यो विश्व छ यो विश्व चाहिँ हामी जस्ता मानवै मानवको उत्तम संग्रहालय संग्रहालय भनेको धेरै वस्तुहरू संग्रह गरेर राखिएको ठाउँलाई संग्रहालय भनिन्छ त्यस्तै यो विश्व चाहिँ मानवै मानवको संग्रहालय हो अनि विशाल भण्डार भण्डार भनेको ढुकुटी हो एकदमै ठुलो भण्डार हो यो विश्व अब त्यस्तै विश्वका कमलले भन्छ विश्वका असङ्ख्य मानव मध्ये हामी के हौ नेपाली हो हाम्रो अर्को परिचय भनेको विश्वका असङ्ख्य भनेका गन्न नसकिने कति हो कति मानवहरू मध्ये हामी नेपाली हौ हाम्रो हिमालको विशाल माथ छ हिमालको चाहिँ विशाल माथ भनेको हामीसित उच्च शिखर सगरमाथा छ अनि बुद्धको जस्तो शान्त मन छ जुन बुद्ध संसारमा शान्ति फैलाएर अनि शान्तिमा विश्वास राख्ने जुन बुद्ध हुन् त्यो बुद्धको शान्त मन पनि हाम्रै देशमा छ अनि भ्रिकुटीको उदार व्यवहार छ भ्रिकुटी भनेकी चाहिँ को हुन् भन्दाखेरि श्रङचङ अरणीको कि छोरी भ्रिकुटी भ्रिकुटी भनेकी चाहिँ श्रङचङ गम्पोसित विवाह गरिन् यिनी तिब्बतका राजा हुन् श्रङचङ गम्पो र ती श्रङचङ गम्पोसित चाहिँ विवाह गरेर नेपाल र तिब्बत बिचको सम्बन्धलाई एकदम फराकिलो बनाउने विभूतिका रूपमा भ्रिकुटीको पूजा गरिन्छ भ्रिकुटीको स्मरण गरिन्छ त्यो भएर भ्रिकुटीको जस्तो उदार व्यवहार उनलाई कुनै लोभ लालच थिएन सबैसित बराबर व्यवहार गर्ने त्यस्तो मान्छेको स्वभाव त्यस्तो हुनुपर्छ भन्ने उदार व्यवहारले भरिपूर्ण भएको भ्रिकुटीको उदार व्यवहार पनि हामीसित छ विजयाले भन्छन् नेपालीहरू कोही हिमाल कोही पहाड र कोही तराईमा बस्छ नेपालको भौगोलिक विविधता छ नेपाल त्यस कारणले गर्दाखेरि नेपाल भौगोलिक कारणले गर्दा हिमाल पहाड र तराईमा विभाजित छ र नेपालीहरू कतिपय नेपालीहरू हिमालमा बस्छन् अलिअलि पहाडमा बस्छन् र अलिअलि तराईमा बस्छन् म हाम्रो देशको राजधानीमा बस्छु र म चाहिँ हाम्रो देशको राजधानी काठमाडौँमा बस्छु शान्तिले स्याबास छोरी जनकले भन्छन्
अब यस परिचयको एउटा खेलको एउटा चक्र पूरा भयो। अब हामीले बिर्सिनु नहुने कुरा के रहेछ भन्दाखेरि हामी सबैभन्दा पहिला प्राणी, प्राणी मध्येमा कर्मशील प्राणी, अब कर्मशील प्राणीहरू मध्येमा सर्वश्रेष्ठ प्राणी र सर्वश्रेष्ठ प्राणीहरूमा हामी नेपाली र हामीसित विशाल माछ निधार भएको होइन हिमालको विशाल माछ लिएर हामी जन्मेका छौँ। बुद्धको जस्तो शान्त मन छ हामीसँग र भ्रिकुटीको जस्तो उदार व्यवहारले भरिपूर्ण हामी नेपालीहरू कोही हिमालमा बस्छौँ, कोही पहाडमा बस्छौँ, कोही तराईमा बस्छौँ भन्ने परिचय कहिले पनि हामीले बिर्सनु हुँदैन। यो हाम्रो परिचय हो। अब एउटा चक्र पुरा भयो। अब प्रश्नात्मक आँखाले हेर्दै कसैले केही सोधिहाल्छ कि भनेर प्रश्नात्मक आँखाले हेर्दै जनकले भन्छन् के दोस्रो चक्र पनि खेल्ने, दोस्रो चक्र भनेको दोस्रो तह पनि खेल्ने। सबैले भन्छन् एकैचोटि खेल्ने खेल्ने, पहिला जनक र पछि अरूहरू सोफामा बस्छन्, फेरि पहिलाकै जस्तो अवस्थामा उनीहरू जान्छ। अब जनक सबैतिर सरसर्ती आँखा दौडाएपछि विजयलाई हेर्दै अब तिमी आफ्नो थप परिचय देऊ। विजयाले भन्छन् सानसँग म छोरी हुँ, बुबाका आङमा घुस्रिँदै भनेको बुबाका शरीरमा घुस्रिँदै कमल यसै गरी म छोरा हुँ, शान्ति यसै गरी म आमा हुँ, अनि जनक यसै गरी म पिता हुँ। एकछिन रोकिएर विजय ऊ त्यो पानीको जग ल्याउँछ, तिर्खा लाग्यो। विजय उठेर जाँदै हवस् बुबा, विजय जग ल्याउँछ, जग लिएर जनक घटघटी पानी खान्छन्। जनक पानी खाएर जग राख्दै हामी जो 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 जे जे भए पनि हामी छोरा छोरी माता पिता जे जे भए पनि हामी सबै मानिसका कलकलाउँ र सन्तति, मान्छेका सन्तति हो, मान्छेका सन्तान हौ हामी। सारा सौदा वंशज हौ। सारा सौदा भनेको एकदमै यहाँ तल हेर्नुहोस् त के लेखा छ सारा सौदाको उत्तर भन्दाखेरि हृष्टपुष्ट तन्दुरुस्त सबैभन्दा श्रेष्ठ उत्तम हामी उत्तम वंशज हौ। वंशज भनेको कुल परम्परा खानदान। शान्तिले भन्छन् अब अनि सुखमा हामी उसै गरी सुखी हुन्छौँ र दुःखमा उसै गरी दुःखी हुन्छ। हाम्रो मानवीय स्वभाव कस्तो छ भन्दाखेरि सुखमा धेरै खुसी हुने, सुखी हुने, रमाउने र दुःखमा त्यसै गरी दुःखी हुने, पीडा बोकेर हिँड्ने र स्नेह पाउँदा हाम्रो मयूर झैँ प्वाँख फिजाएर नाच्न थाल्छ। हाम्रो जुन स्नेह माया कसैले गर्यो भने जसरी मयूर प्वाँख फिजाएर नाच्छ त्यसै गरी हामी पनि एकदमै हर्षित हुन्छौँ, एकदमै रमाउँछौँ, एकदमै नाच्छौँ र पीडा भयो भने नि दुःख भयो भने कालो बादल चाहिँ धुम्म पर्छौँ। जसरी कालो बादल धुम्म परिसकेपछि उज्यालो हराउँछ, एकदमै निन्याउरो मलिन अवस्था हुन्छ, त्यस्तो अवस्थामा हामी हुन्छ। त्यही भएर यो मानवीय स्वभावलाई यहाँ दर्शाउन खोजेको, हामी सुखमा सुखी हुन्छौँ, दुःखमा दुःखी हुन्छौँ। कसैले माया गर्यो भने प्वाँख फिजाएर नाच्न थाल्छौँ र कसैले पीडा दियो भने हामी कालो बादल चाहिँ धुम्म पर्छौँ। कमलले भन्छन् हामी सबैका रक्तवाहिनी शिरा, रक्तवाहिनी शिरा भनेको रगत बग्ने नसाहरूमा उस्तै रातो र तातो रगत बग्छ। अब यहाँनेरि के दर्शाउन खोजेको भन्दाखेरि हामी सबै एउटै हौ। त्यही भएका कारणले गर्दा आज हाम्रो समाजमा विभिन्न भेदभाव गरिन्छ, विभिन्न वर्गका आधारमा, जातका आधारमा, लिङ्गका आधारमा जुन भेदभाव गरिन्छ त्यो भेदभाव गर्नु हुँदैन। हामी हाम्रा नसामा उस्तै रगत बग्छ, अनि हामीलाई चोटपटक लाग्दा एउटै रातो रङको रगत आउँछ। हामीलाई काहीँ चोटपटक लाग्यो भने हाम्रो शरीरबाट आउने रगत बेग्लै रङको हुँदैन, तल्लो जातको बेग्लै रङको हुँदैन, माथिल्लो जातको बेग्लै रङको हुँदैन, माथिल्लो वर्गको बेग्लै हुँदैन, तल्लो वर्गको बेग्लै हुँदैन, एउटै रङको आउँछ, फरक रङको आउँदैन। त्यस कारणले गर्दाखेरि समाजमा हामीले एक्लै अर्कालाई होच्याउनु हुँदैन, एक्लै अर्कालाई दुःख दिनु हुँदैन, एक्लै अर्कालाई शोषण गर्नु हुँदैन, सबै मिलेर बस्नुपर्छ। त्यसै गरी विजयाले अझ थप्छिन् हामी सबैका शरीरमा सेता सेता र दरा दरा हाड अनि करङहरू पनि छ, अनि हाम्रा जुन शरीरमा हाम्रो शरीरलाई दरो बनाउनका लागि
दरा दरा हाड़ र करङहरु छन् त्यसरी बनेको छ हाम्रो यो शरीर। त्यसकारणले गर्दाखेरि म माथिल्लो जाति को म तल्लो जाति को म चाहिँ ब्राह्मण जाति म क्षेत्रीय जाति भनेर एकले अर्कालाई कसै केही पनि गर्नु हुँदैन। सबै हामी एउटै हौ। हामी सबै यस राष्ट्रका जिउँदा र स्वतन्त्र नागरिक अनि हामी सबै के हुँ त भन्दाखेरि जिउँदा भनेका हैन जीवन जीरहेका एकदमै परिश्रमी कर्मशील र स्वतन्त्र नागरिक भनेको कसैको पनि अधीनमा बस्न नचाहने कसैको पनि अरुको अधीनमा बस्न नचाहने स्वतन्त्र नागरिक आफ्नै खुट्टामा उभिएर आफ्नो जीवन यापन गर्ने हामी स्वतन्त्र नागरिक हौ। कमलले अझ थप्छन् हामी सबै यस राष्ट्रको सीमा रक्षामा तैनात सजग प्रहरी हौ। जसरी सीमा रक्षामा तैनात भनेको खटिएका सजग भनेको एकदमै चेतनशील प्रहरीहरूले सीमामा रक्षा गर्छन् त्यसैगरी हामी पनि हो राष्ट्रका सजग प्रहरी हौ। आफ्नी आमालाई आफ्नो देशलाई माया गर्ने आफ्नो राष्ट्रलाई माया गर्ने र राष्ट्रप्रति राष्ट्रप्रति कसैले पनि धावा बोल्यो भने राष्ट्रलाई कसैले पनि हडप्न खोज्यो भने हामी जसरी प्रहरीले सीमा रक्षामा तैनात भएर खटिएका छन् त्यसैगरी खटिन्छौँ आमाको रक्षा गर्नका लागि हामी जस्तो सुकै कदम चाल्न पनि सक्षम छौँ। शान्तिले थप्छिन् हामी सबै यस देशका भक्त हौ। सच्चा राष्ट्र भक्त देशलाई माया गर्ने राष्ट्रलाई माया गर्ने राष्ट्रप्रति आफ्नो कर्तव्यलाई पुरा गर्ने हामी सच्चा राष्ट्र भक्त हौँ भनेर शान्तिले थप्छिन् र सबै एउटै स्वरमा त्यही भएर हामी एक हौँ। जो जो जे जे भए पनि केटाकेटी भए पनि पितामाता भए पनि होइन बाहुन छेत्री भए पनि तल्लो जाति माथिल्लो जाति भए पनि उच्च वर्ग निम्न वर्ग भए पनि सबै हामी एउटै हौ। हाम्रो परिचय एउटै छ हामी कर्मशील प्राणी हौ। प्राणी मध्येमा मानव हौ। मानव मध्येमा हामी नेपाली हौ र हामी भित्र के छ त भन्दाखेरि हिमालको जस्तो एकदम विशाल मार्ग छ अनि बुद्धको जस्तो शान्त मन छ अनि भृगुको जस्तो उदार व्यवहार छ अनि हामी खुसी साथ बाँच्छौँ कहिले काहीँ दुःख पनि भोग्छौँ कहिले स्नेह पाउँदाखेरि मयूरको प्वाक फिजाएर नाच्छौँ पीडा पाउँदा कहिले बादल जस्तै धुम्म पनि पर्छौँ र हाम्रो शरीरमा रातो र तातो रगत बग्छ र हाम्रो शरीर चाहिँ सेता सेता दरा दरा आडहरूले बनेका छन् अनि हामी यो संसारका संसार मध्येमा नेपालमा जन्मेर आफ्नो देशलाई माया गर्ने आफ्नो देशप्रति चाहिँ वफादारी बढ्ने हामी सच्चा राष्ट्र भक्त हौँ। त्यही भएर हाम्रो परिचय पनि एउटै हो नेपाली हो र अन्तिममा जनकले उभिएर हात थाप्दै भन्छन् म पुरुष हुँ तर नेपाल आमाको सन्तान म पुरुष भए पनि मैले नेपाल आमाका काखमा जन्म लिएको हुँ र नेपाल आमाका नेपाल आमाको सन्तानका रूपमा म नेपाली भएर विश्वमा चिनिएको छु। शान्तिले अझ थप्छिन् जनकको हातमाथि आफ्नो हात राख्दै म महिला हुँ तर नेपाल आमाकी सन्तान हुँ म पनि। कमलले शान्तिका हातमाथि आफ्नो हात राख्दै भन्छन् म केटो हुँ तर म पनि नेपाल आमाको सन्तान हुँ। विजयाले अन्तिममा भन्छन् कमलका हातमाथि आफ्नो हात राख्दै म केटी हुँ तर पनि म नेपाल आमाकी सन्तान। त्यो भएर हामी सबै के हौँ त भन्दाखेरि हामी सबै नेपाल आमाको सन्तान भएका कारणले गर्दाखेरि नेपाल आमाका सन्तानले भएका कारणले हामी एउटै हौँ। हामी भिन्न होइनौँ। हामी हेर्दाखेरि शारीरिक रूपमा भिन्न होला हाम्रो शरीरको बनावट भिन्न होला शरीर बेग्लै होला रङ बेग्लै होला तर हामी सबै एउटै हौँ। जनक हाँस्दै अब आजको परिचय खेली है टुङ्गिन्छ। सबैले मेलैसँग आफ्ना हात निकाल्छन्। विजया कर गर्दै दाई अब टिभी खोल्नुहोस् न कमल आऊ सँगै खोलौँ भन्छन्। दुवै हातेमालो गरेर टिभीतिर जान्छन् किन भन्दा यहाँ मेलमिलाप हुनुपर्छ भनेर खोजेको। घरमा पनि कहिले काहीँ दिदीभाइ बिचमा झगडा हुनसक्छ आमा बाबा बिचमा झगडा हुनसक्छ त्यस कारणले घरमा पनि झगडा गर्नु हुँदैन ससाना कुराहरूमा झगडा गर्नु हुँदैन। तिमीलाई टिभी नै हेर्न मन लागेको छ ल आऊ सँगै खोलौँ भनेर जुन कमलले एउटा मित्रता जस्तो साथीको जस्तो व्यवहार दिदीभाइ बिचमा गर्छन् त्यो देखाउन खोजेको। दुवै हाते मालो गरेर टिभीतिर जान्छन्। जनक र शान्ति सोफामा बसेर प्रसन्न भनेको एकदम खुसी प्रफुल्ल हर्षित मुद्रामा उनीहरूको क्रियाकलाप हेरिरहन्छन्। पर्दा बन्द हुन्छ। यसरी यो एकाङ्कीमा हाम्रो परिचय के हो हामी को हौ र हामीले कसरी आफ्नो परिचय दिनुपर्छ भन्ने कुरा एकातिर देखाइएको छ भने अर्कातिर हामी सबै एउटै हौ। हामीले एकले अर्कालाई
शोषण गरेर एकले अर्कालाई दबाएर एकले अर्कालाई चाहिँ हेपेर कुनै पनि क्रियाकलाप गर्न हुँदैन। हामी सबै मानव जाति एउटै हुँ, एउटा मानवले अर्को मानवलाई आफ्नै दाजुभाइ बीच दाजुभाइको जस्तो सम्मान गर्नुपर्छ, दाजुभाइ बीचमा कुनै पनि फाटो हुनुहुँदैन र सबैले कर्मशील भएर काममा विश्वास राखेर आफ्नो जीवन यापन गर्नुपर्छ र सबै खुसी र सुखी साथ बाँच्नु पर्छ भनेर र सबैले आफ्नो देशलाई माया गर्नुपर्छ। हामी सच्चा राष्ट्रभक्त हौ, आफ्नो नेपाल आमाका सन्तान हौ, जुन देशमा जन्म्यौँ हामीले पढेका छौँ, जननी जन्मभूमि छ स्वर्गादपि गरियसी, आफ्नै जन्म दिने आमा र आफ्नो जन्मस्थान स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर पढेका छौँ। त्यही भएर आफ्नो देशलाई हामीले आमा जत्तिकै माया गर्नुपर्छ, आमा जत्तिकै माया दर्शाउनु पर्छ भन्ने कुरालाई यहाँ देखाइएको छ। त्यस कारणले गर्दा यो देशभक्ति भावनाले मैले सुरुमै भनेको थिएँ, देशभक्ति भावनाले ओतप्रोत भएको एकाङ्की हो र हामीले हाम्रो परिचय दिने क्रममा चाहिँ हामी नेपाली हौँ भन्न बिर्सनु हुँदैन। हामी मानव मध्ये हामी सर्वश्रेष्ठ प्राणीहरू मध्येमा नेपालीहरू मध्येमा पनि हामी राष्ट्रप्रेमी नेपाली, राष्ट्रप्रति माया गर्ने, राष्ट्रप्रति चाहिँ दया गर्ने, राष्ट्रप्रति चाहिँ आफ्नो जीवन समर्पण गर्ने नेपाली हौँ भनेर हामीले आफ्नो परिचय दिनुपर्छ भन्ने कुरा यो एकाङ्कीमा देखाइएको छ।